This word of God, I'm focusing mainly in younger audience that we have here today. यो आज परमेश्वरको वचन चाहिँ हाम्रो सानो भाइ बहिनीहरुको लागि हो। The living word of God is for everyone. परमेश्वरको जिउँदो वचन चाहिँ सबैको लागि हो। But I'm mainly focusing in younger audience we have here. तर म चाहिँ आज चाहिँ हाम्रो सानो भाइ बहिनीहरुलाई बेसी प्राथमिकता दिन चाहन्छु। So my topic for this word of God is what following God versus the world looks like. मेरो आजको वचनको शीर्षक चाहिँ के छ भन्दा परमेश्वरलाई पछ्याउनु र संसारलाई पछ्याउनु कस्तो देखिन्छ। This word of God relates to me in many different ways. अनि यो परमेश्वरको वचन चाहिँ मसँग चाहिँ धेरैवटा कुरामा मिल्दछ। And I hope it relates to you in those ways too. अनि म आशा गर्छु कि तपाईहरुको जीवनमा पनि त्यस्तो कुरामा आजको यो वचनले मिल्नेछ। I need everyone to participate in the beginning of this sermon. म आजको यो वचनमा तपाईहरु सबैजनाले मसँग ध्यान दिएर सुनेको अनि जवाफ दिएको म चाहन्छु। I'll be asking question. I want everyone to shout out the answers. अनि म प्रश्नहरु सोध्छु अनि तपाईहरुले उत्तर दिनुहोस् सबैजनाले। It won't be fun if no one participates. अनि त्यहाँ मजा नै हुँदैन यदि कसैले प्रश्नको जवाफ दिएन भने। So if you want to make it fun, then participate. यदि तपाई पनि त्यो मजा लिन चाहनुहुन्छ भने तपाईहरु पनि मैले सोधेको प्रश्नको उत्तर दिनुहोस्। So are we in the same page? के हामी सबैजना त्यही ठाउँमा छौं? My first question to you is, मेरो पहिलो प्रश्न तपाईहरुको लागि यस्तो छ, should we follow the custom or values of the world? के हामी संसारको रीतिरिवाजलाई पछ्याउने त? I'll give you 5 seconds to answer this question to yourself. म Ready? तपाईहरुलाई 5 सेकेन्ड दिन्छु तपाईहरुले आफैले आफैलाई त्यसको उत्तर दिनुहोस्। Like you guys shouted out, no, yes. Those who answered no, that's correct. And I hope everyone answered no. But those who said yes, I hope to change your answer by the end of this sermon. तपाईहरु जति जनाले हैन भन्नुभयो तपाईहरु सही हुनुहुन्छ, जति जनाले हो भन्नुभयो यो वचनको अन्तिममा म आशा गर्छु तपाईहरुको उत्तर चाहिँ हैनबाट होमा पुग्नेछ। Now describe the world in one word. Just shout it out. तपाईहरुले यो संसारलाई चाहिँ एउटा शब्दले भन्नु संसार चाहिँ के हो? How would you describe the world? How would you say it? Like, is it magical? Is it great? How would you describe? Not what I was expecting, but I was thinking more of like how God created this world. Like, for an example, He created everything in this world. I would say it was beautiful. परमेश्वरले जब यो संसारलाई पहिला सृजना गर्नुभयो यो संसार चाहिँ एकदम सुन्दर थियो अनि मैले यही तपाईहरुबाट सुन्न चाहन्थे। I would like to say it is beautiful. म चाहिँ के भन्न चाहन्छु भने यो संसार चाहिँ सुन्दर छ। Why? किन त? Because of God. किन भन्दा चाहिँ परमेश्वरको कारणले। He created heaven and earth in the beginning. परमेश्वरले स्वर्ग र पृथ्वी चाहिँ सुरुमा सृजना गर्नुभयो। He created everything in the world, and every time He created something, Bible states that अनि परमेश्वरले चाहिँ यो संसारमा भएको सबै कुरा सृजना गर्नुभयो अनि उहाँले के कुरा कुन दिनमा सृजना गर्नुभएको थियो त्यो बाइबलमा लेखिएको छ। every time He created something, the Bible states that God saw that it was good in Genesis chapter 1. अनि हामी हेर्छौं भने प्रत्येक चोटी जब परमेश्वरले केही न केही कुरा सृजना गर्नुभयो उत्पत्ति 1 मा पाउँछौं त्यहाँ लेखिएको छ त्यो हेर्नमा असल थियो। But is the world same now? के संसार जस्तो पहिला सृजना गरिएको थियो त्यस्तै छ त? Like where Kelsey said it's corrupted. जसरी क्यासीले भन्यो यो संसार एकदम विद्रोही छ। That's right. त्यो सही हो। The world is not beautiful the way that God created it. यो संसार जसरी परमेश्वरले सृजना गर्दा एकदमै सुन्दर थियो त्यस्तै अब पनि छैन। We're living in the world that is filled with sin. हामी यस्तो संसारमा जिरहेको छौं जहाँ चाहिँ पापले भरिएको छ, adultery, व्यभिचारले भरिएको छ, worshiping idols, अनि एकदमै ईश्वरहरुलाई पुज्ने, देवताहरुलाई पुज्ने, pride and many more. अनि एक प्रकारको घमण्ड अनि अझै धेरै कुराहरु छ। Now let's go to the first point. अनि हामी पहिलो बुँदामा हेर्ने छौं God commands us not to conform to the world. परमेश्वरले हामीलाई संसार जस्तै नबन्नु भनेर आज्ञा दिनु भएको छ।
Now open your Bibles to Romans chapter 12, verse 2. रोमी 12 को 2 लाई खोलौँ। Don't copy the behavior and custom of this world, but let God transform you into a new person by changing the way you think. त्यहाँ लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। If you look into 1 Samuel chapter 8, verse 4 through 22, यदि हामी पहिलो सामुएल 8 को 4 देखि 22 मा हामी हेर्छौं भने the elders of the Israel asked Samuel to give them a king like all other nations. अनि त्यो इजरायल देशको त्यो एकदमै पाको व्यक्तिहरूले त के भनिरहेको छ भने हाम्रो यो राष्ट्रलाई पनि अरु राष्ट्रहरूलाई जस्तै एउटा राजाको खाँचो छ भनेको छ। Rather than allowing God to remain their unique ruler, they desire what surrounding cultures have. परमेश्वरलाई उनीहरूको राष्ट्रमा राज्य गर्न दिनु छोडेर उनीहरूले अरु राष्ट्रहरूले चाहेको जस्तो चाहेको छ। Even after Samuel's warning, सामुएलले भनेपछि पनि they still insisted having a king and they were rejecting God as their king. अझै पनि उनीहरूलाई राजा नै चाहिरहेको थियो अनि परमेश्वरलाई उनीहरूको राजा हुनुबाट इन्कार गरिरहेको थियो। And visibility over dependence on God. अनि देखिने कुरालाई छानेको छ परमेश्वरलाई भरोसा गर्नुको साटो। At school, स्कुलमा everyone might cheat on homeworks and tests and say, it's not a big deal, everyone does it. अनि त्यहाँ धेरै मानिसहरूले चाहिँ त्यहाँ के गरिरहेको हुन्छ भने चिट गरिरहेको हुन्छ उनीहरूको टेस्टहरुमा होस् या होमवर्कमा होस् अनि भनिरहेको हुन्छ यो त ठुलो कुरै हैन। Following the world means joining in so you don't stand out. अनि संसारलाई पछ्याउनु भनेको चाहिँ उनीहरूलाई पछ्याउनु उनीहरूको मान्छे जस्तै हुनु ताकि तपाईलाई चाहिँ उनीहरूबाट अलग नदेखियोस् भनेर। God chose you to stand out. परमेश्वरले चाहिँ तपाईलाई छान्नु भएको छ ताकि तपाई चाहिँ अरु व्यक्तिहरू भन्दा भिन्दै होस्। Following God means choosing honesty. अनि परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ साँचो कुरालाई छान्नु हो। God cares more about your character than fitting in. अनि परमेश्वरले चाहिँ तपाईको चरित्रलाई चाहिँ अझै ध्यान दिनुहुन्छ अझै तपाई त्यो संसारको मानिसहरू जस्तै हुनु भन्दा पनि। The world often promotes selfishness. यो संसारले चाहिँ धेरै चोटी चाहिँ आफुमै घमण्डको कुराहरू गर्छ। Pride. स्वार्थी अनि घमण्ड And fitting in at any cost. अनि जुनै पनि हिसाबमा चाहिँ उनीहरू जस्तै हुनका लागि God calls us to be transformed, not conformed. परमेश्वरले चाहिँ हामीलाई बदलिनु भन्नुभएको छ उनीहरूसँगै त्यही ढाँचामा चल्नु भन्नुभएको छैन। Following God means letting your thinking, परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ आफ्नो सोचलाई चाहिँ values, आफ्नो के कुरालाई हामी प्राथमिकता दिन्छौँ त्यसलाई and choices be shaped by God, अनि आफूले छान्ने कुराहरूलाई चाहिँ परमेश्वरले गर्नुहोस् भनेर दिनु हो। not by trends, अरूले गर्ने या संसारमा के हुन्छ त्यसमा हैन peer pressure, या साथीले के भन्छ त्यसमा हैन or social media culture. या यो के अनलाइनमा के हुँदैछ त्यसमा हैन। But if you do want to follow a trend, तर यदि तपाई के कुरालाई पछ्याउन चाहनुहुन्छ भने then follow the trend that God Himself set long time ago. तपाई परमेश्वरलाई पछ्याउनुस् येशूलाई पछ्याउनुस् उहाँले आफै देखाउनु भएको थियो धेरै वर्ष अघि। If you're wondering what those trends are, then let me tell you. यदि तपाई सोचिरहनु भएको छ त्यो के हो भनेर भने म तपाईहरुलाई भन्ने छु। He set a trend of being honest, अनि उहाँले चाहिँ एउटा साँचो व्यक्ति हुने obedient, अनि आज्ञाकारी to love each other, अनि एक अर्कालाई प्रेम गर्नु to pray for each other, एक अर्काको लागि प्रार्थना गर्दिनु sharing gospels, अनि परमेश्वरको सुसमाचार बाँड्नु healing people through Christ, अनि येशूद्वारा अरु मानिसहरूलाई छुटकारा दिनु and many more. अनि अझै धेरै। Now let's open your Bible to Colossians chapter 2 verse 8. कलसी 2 को 8 लाई खोलौं। Don't let anyone capture you with empty philosophies and high-sounding nonsense that come from human thinking and from the spiritual power of this world rather than from Christ. त्यहाँ लेखिएको छ ध्यान दियो कि कसैले दर्शन शास्त्र र चोखो
छलद्वारा तिमीहरूलाई शिकार नबनाओस् जे ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। In Exodus chapter 32 verse 1 through 6, प्रस्थान 32 को 1 देखि 6 मा हेर्छौं भने Israelites made golden calf from the gold they had इजरायलीहरूले त्यही सुनको बाछा बनाएको छ आफूमा भएको त्यो सुनद्वारा and worshiped it as a god who brought them out of Egypt. अनि उनीहरूले त्यही त्यो सुनको बाछालाई नै एउटा ईश्वर बनाएर पुजिरहेको छ कि त्यो ईश्वरले त्यो उनीहरूलाई त्यो मिश्रबाट छुटाएको जस्तै गरेर Turning from trusting God to a man-made substitute. तर उनीहरूले चाहिँ परमेश्वरबाट त्यही टाढा भएर एउटा मानिसले बनाएको कुरामा त्यहाँ लागि परिरहेको छ। The golden calf might look spiritual, एउटा सुनको बाछा हेर्दा त एकदमै आत्मिकी देखेला, felt familiar, एकदमै चिनिरहेको जस्तै लाग्ला and give them something visual to rely on, अनि उनीहरूको लागि चाहिँ केही छ है भन्ने जस्तो पार्ला, but it wasn't from God. तर त्यो चाहिँ परमेश्वरबाट थिएन। Not everything that sounds smart or popular is true. अनि सबै कुरा जे सुन्नमा एकदमै असल सुनिन्छ त्यो त्यही सही हुँदैन। Some ideas are based only on human thinking, कतिवटा कुराहरू चाहिँ मानिसको सोचाइमा मात्रै अडिएका हुन्छन्, not God's truth. त्यो परमेश्वरको सत्यतामा हुँदैन। Following God means not letting ideas control you that Christ hasn't given. अनि परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ तपाईले त्यही त्यो जुन कुराहरू तपाईमा आउँछ जुन ख्रीष्टबाट हैन त्यसलाई पछ्याउनु होइन। Now let's go to point 2. अनि बुधा 2 मा जाउँ हामी। The world's ways lead away from God. संसारको बाटोले चाहिँ परमेश्वरबाट टाढा लैजान्छ। Now open your Bible to 1 John chapter 2 verse 15 and 16. पहिलो यूहन्ना 2 को 15 र 16 लाई हामी निकाल्ने छौं। Do not love this world nor the things it offers you. For when you love the world, you do not have the love of the Father in you. 16, and remember this. For the world offers only a craving for physical pleasure, a craving for something we see, and pride in our achievements and possessions. These are not from the Father, but are from this world. त्यहाँ लेखिएको छ 15 मा संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। 16 किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन् तर संसारबाट आएको हुन्। Now let's read Genesis chapter 3 verse 6. उत्पत्ति 3 को 6 लाई पनि हेरौँ हामी। The woman was convinced. She saw that the tree was beautiful and its fruit looked delicious, and she wanted the wisdom it would give her. So she took some of the fruit and ate. त्यहाँ उत्पत्ति 3 को 6 मा के लेखिएको छ भन्दा जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन् तब तिनले त्यस रुखको फल टिपेर खाइन्। There are 3 things that 1 John chapter 2 verse 16 says that matches perfectly with Genesis chapter 3 verse 6. अनि त्यहाँ पहिलो यूहन्ना 2 को 15 र 16 मा लेखिएको कुरा चाहिँ उत्पत्ति 3 को 6 मा एकदमै मिल्न गएको छ। And those are, त्यो कुराहरु चाहिँ यो हो। first, craving for physical pleasure. शारीरिक सुखको चाहना। Genesis 3:6 says the fruit looked delicious. उत्पत्ति 3 को 6 मा हामी त्यहाँ हेर्छौं भने त्यहाँ के लेखिएको छ भन्दा त्यो फल चाहिँ हेर्नमा एकदमै रहर लाग्दो अनि खानको लागि पनि एकदमै मन पर्ने थियो। Number 2, दुईमा छ craving for everything we see. अनि 2 मा छ आँखाले देख्ने सबै कुराको चाहना। And she wanted it. अनि उनले त्यही चाहना गर्यो। Number 3, 3 मा छ pride in achievement and possession. आफूले पाएको र हासिल गरेको कुरामा गर्व गर्नु। To become wiser. अझै बुद्धिमानी हुँ भनेर। If you look at social media, यदि हामी अहिलेको सोशल मिडियामा हेर्छौं भने it pushes the idea that your values come from likes. अनि त्यहाँ के भनिन्छ भने हाम्रो सबै कुरा चाहिँ त्यो भिडियोबाट आउने लाइक्सहरुमा मात्रै ठीक छ। Followers.
अनि कतिवटा मानिसहरू हामी पाउँछौँ, फलोवर्सहरू हामी हासिल गर्छौँ भन्नेमा, clothes, लुगाहरूमा, or having the right image. ओर सही आफ्नो इमेजमा। You might feel pressure to act certain way online just to be accepted. अनि तपाईलाई त्यही त्यहाँ ग्रहण गरिनको लागि त्यही तपाईले यस्तो हुनुपर्छ होला जस्तो तपाईलाई कतिचोटि त्यस्तो महसुस होला। The world approval changes fast. अनि यो संसारले उनीहरूले मन पर्ने कुरा अनि उनीहरूले हो भन्ने कुरा चाहिँ बदलिरहन्छ। God's love doesn't depend on your appearances or popularity. अनि परमेश्वरको प्रेम चाहिँ तपाईप्रति चाहिँ तपाईको शारीरिक बनावटमा या कति तपाईको फलोवर्स छ त्यसमा भर पर्दैन। It's steady and real. अनि यो चाहिँ भइरहन्छ अनि यो चाहिँ सत्य हो। Remember this. यो सम्झिनुहोस्। Trend and opinions changes, but God doesn't. अनि यो ट्रेन्ड्सहरू अनि मानिसको सोचाइहरू बदलिन्छ तर परमेश्वर बदलिनुहुन्न। Now let's look at James chapter 4 verse 4. याकुब 4:4 हेरौँ। You adulterers, don't you realize that friendship with the world makes you an enemy of God? I say it again, if you want to be a friend of the world, you make yourself an enemy of God. हामी त्यहाँ याकुब 4:4 पाउँछौँ, बेबिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। If you look at 1 King chapter 11 verse 1 through 8, पहिलो राजा 11 1 देखि 8 मा हेर्यौं भने King Solomon ignored God's warning and still loved and married many foreign women. अनि यहाँ हामी के देख्न सक्छौं भने सोलोमन राजाले चाहिँ परमेश्वरले हुँदैन नगर्नु भनेको कुरालाई नमानेर उले चाहिँ अझै बाहिर गएर अरु स्त्री पर स्त्रीहरुसँग चाहिँ विवाह गरेको छ। Who led him to worship other gods. अनि जो स्त्रीहरुले चाहिँ उलाई चाहिँ अरु ईश्वरहरुलाई पुज्न सम्म पुर्याएको छ। His heart turned away from the Lord. अनि उसको हृदय चाहिँ परमेश्वरदेखि तर्केको छ। And he built altars for those false gods. उले चाहिँ अरु त्यो झुटो ईश्वरहरुको लागि चाहिँ वेदी बनाएको छ। Disobeying God's commands. अनि परमेश्वरको आज्ञालाई चाहिँ उले उल्लङ्घन गरेको छ। Prioritizing power. अनि उले चाहिँ शक्तिलाई त्यहाँ एकदम प्राथमिकता दिएको छ। Security. अनि आफ्नो सुरक्षातालाई Pleasure over faithfulness to God. अनि आफ्नो चाहनालाई चाहिँ उले एकदम प्राथमिकता दिएको छ परमेश्वरमा विश्वासयोग्य हुनको साटो। James uses the strong word adulterers. अनि त्यहाँ याकुबले चाहिँ एकदमै दरिलो शब्द युज गरेको छ अनि त्यो त्यही हो बेबिचारी मानिस हो। In other example, अर्को उदाहरण हेर्छौं भने a friend group constantly gossips. अनि एउटा मित्रता एउटा मानिसहरुसँग जसले चाहिँ एकदमै अरु कुराहरु मात्रै गर्ने अरुको बारेमा अरु थोकहरु बारेमा मात्रै Make fun of others. अरुको बारेमा एकदमै हाँसो ठट्टा गर्ने Or pressure you to do things you know are wrong. अनि तपाईलाई चाहिँ गर्नुपर्छ यस्तो कुरा भन्ने जुन कुराहरु चाहिँ सही हैन। Staying silent or joining in just to keep those friends is choosing the world's value over God's. अनि तपाई चाहिँ चुप्प लागेर उनीहरुसँगै त्यहाँ मित्रतामा बसिरहनु भयो भने चाहिँ तपाईले चाहिँ यो संसारको रीतिरिवाजलाई पछ्याइरहनु भएको छ परमेश्वरलाई हैन। That being said, if you guys are being bullied at school, I highly recommend you guys to talk to an adult. यदि तपाईहरु स्कुलमा यदि कसैले तपाईको बारेमा नमिठोसँग हाँसो मजा गरिरहेको छ भने एउटा ठूलो दाजु दिदीहरुसँग गएर तपाई बातचित गर्नुहोस्। There are many cases of kids being bullied at school and taking their own lives. अनि हामी धेरैवटा केसेसहरु देख्छौं जहाँ चाहिँ नानीहरुलाई चाहिँ अरु मानिसहरुले अरु साथीहरुले उसको मजा उठाउने अनि उसको बारेमा नराम्रो भन्ने अनि उनीहरुले चाहिँ अन्तमा गएर के गर्छ भन्दा आफैलाई मारिरहेको छ। Let your parents know, and you are not alone in this. अनि आफ्नो आमा बुवाहरुलाई भन्नुहोस् अनि तपाई यसमा चाहिँ एक्लो हुनुहुन्न। Pray for them and pray for yourself. अरूको लागि प्रार्थना गर्नुहोस् अनि आफ्नो लागि पनि प्रार्थना गर्नुहोस्। And remember this, God fights your battles. अनि यो सम्झिनुहोस् कि परमेश्वरले चाहिँ तपाईको लडाई लड्नुहुन्छ। Now let's get back. अनि अब हामी फेरि पनि वचनमा फर्केर जाउँ। Friendship with the world means adopting its value without questioning them.
अनि संसारसँगको मित्रता भनेको चाहिँ यो संसारको रीतिरिवाजलाई त एकदमै सजिलोसँग मान्नु केही प्रश्नै नगरी When we fully embrace with God opposes, यदि हामी परमेश्वरबाटको होइन भन्ने कुरालाई जब हामी त्यसलाई लिन्छौँ like dishonesty, अनाज्ञाकारी pride, घमण्ड or cruelty, या दुष्टता we end up talking in opposite direction from Him. अनि हामी चाहिँ परमेश्वरको बाटोबाटको अर्को बाटोमा हामी त्यहाँ हिँडिरहेका हुन्छौँ बोलिरहेका हुन्छौँ Who you align with shapes who you become. तपाईँ चाहिँ कोसँग जोडिनुहुन्छ ले चाहिँ तपाईँ अब कस्तो हुनुहुन्छ त्यसलाई बनाउँदछ God wants friendship that help you grow, not pull you away from God. परमेश्वरले चाहिँ तपाईँको चाहिँ यस्तो व्यक्तिहरूसँग मित्रता होस् जसले चाहिँ तपाईँलाई बढ्नमा सहयोग गरोस् यस्तो व्यक्तिहरू होइन जसले चाहिँ तपाईँलाई चाहिँ परमेश्वरबाट अझै तल तानेर ल्याउने Now let's go to point 3. God's ways are higher and better. अनि हामी बुधा 3मा हेर्नेछौँ त्यहाँ चाहिँ के छ भने परमेश्वरका बाटोहरू चाहिँ उच्च र अझ राम्रो छन् Let's look at Proverbs chapter 14 verse 12. हितोपदेश 14को 12 लाई हेरौँ There is a path before each person that seems right, but it ends in death. त्यहाँ लेखिएको छ कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ For example, take King Saul. अनि हामी यसको उदाहरण चाहिँ राजा साउललाई हेर्न सक्छौँ 1 Samuel chapter 15, God commanded Saul to completely destroy the Amalekites and their possessions. अनि पहिलो सामुएल 15 मा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ साउल राजालाई चाहिँ अमेलेकीहरूसँग चाहिँ पुरै मात्रामा उनीहरूको त्यो राष्ट्रलाई उयो गर्नु भनेर भन्नुभएको थियो Saul spared the king Agag and kept their best livestock, claiming it was for sacrifice. अनि उसले चाहिँ त्यो राजामा भएको सबै कुरालाई राखेर अनि यो चाहिँ एउटा बलिदान भनेर भनिरहेको छ He thought actions seemed right, but God rejected him as king because he disobeyed God's command. उसलाई लाग्यो उसको मार्गहरू चाहिँ सही छ तर परमेश्वरले चाहिँ उसलाई इन्कार गर्नुभयो किन भन्दा चाहिँ ऊ अनाज्ञाकारी भयो Saul's right way led to loss of God's favor, his kingdom, and eventually downfall. अनि त्यो साउलले चुनेको बाटोमा चाहिँ के भयो भन्दा परमेश्वरबाटको त्यो रक्षा सबै कुरा परमेश्वरबाटको मद्दत सबै कुरा उसले घुमायो This shows the danger of trusting human judgments over God. अनि यसले चाहिँ देखाउँछ मानिसको न्यायलाई हामीले छान्यौँ भने परमेश्वर भन्दा अगाडि चाहिँ कस्तो हुन्छ भनेर देखाउँछ Cultural norms can feel right but still be wrong. कतिवटा कुरा सही देखिन्छ तर कतिवटा कुरा गलत हुन्छ God's truth provides a reliable guide when human judgment fails. परमेश्वरले चाहिँ त्यो उहाँको न्याय उहाँको सत्यता त्यस्तो छ जब मानिसको न्याय र सत्यताले त्यहाँ काम गर्दैन उहाँको राज्यले गर्दछ Now open your Bible to Isaiah 55 verse 8 through 9. यसैया 55 को 8 र 9 लाई खोलौँ My thoughts are nothing like your thoughts, says the Lord, and my ways are far beyond anything you could imagine. For just as the heavens are higher than the earth, so my ways are higher than your ways, and my thoughts are higher than your thoughts. Amen? त्यहाँ लेखिएको छ 8 मा किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन् परमप्रभु भन्नुहुन्छ 9 जसरी आकाश पृथ्वी भन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चाल भन्दा र मेरो विचार तिमीहरूका विचार भन्दा अलगा छन् God sees the full picture. परमेश्वरले त्यहाँ के हुनुहुन्छ अब त्यो सबै कुरा देख्नुहुन्छ Human customs are limited and flawed. अनि मानिसको यो संस्कृति चाहिँ कस्तो छ भने एकदमै यति कुरामा मात्रै अडिएको हुन्छ But God's ways lead to wisdom, तर परमेश्वरको बाटोले चाहिँ हामीलाई ज्ञान बुद्धिमा पुर्याउँछ life, अनि जीवनमा and righteousness. धार्मिकतामा Following God means surrounding your knowledge, परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ आफ्नो ज्ञानलाई चाहिँ plans, आफ्नो योजनाहरूलाई or good intentions to God's wisdom.
यी सबै कुरालाई चाहिँ परमेश्वरको असल ज्ञानमा लानु हो। Now, takeaways. अनि केही कुराहरू म भन्न चाहन्छु यहाँबाट। Number 1, following the world means living according to human-centered values संसारलाई पछ्याउनु भनेको चाहिँ मानिसको बाटोहरूमा पछ्याउनु हो, जानु हो। like self, आफैलाई जस्तो, statues, अनि एउटा मूर्तिलाई, pleasure, अनि एउटा आफ्नो चाहनालाई, power, शक्तिलाई, and cultural norms, अनि यो संसारमा भएको कुराहरूलाई often without referencing to God. परमेश्वरलाई नसोधी। Number 2, 2 मा छ, following God means aligning your values, परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ आफ्नो कुराहरूलाई identity, म आफू को हो भनेर, decisions, आफ्नो योजनाहरूलाई, and desire with God's will. आफ्नो इच्छाहरूलाई चाहिँ परमेश्वरको इच्छासँग। Number 3, 3 मा छ, following God may be harder and less popular, परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ अझै गाह्रो होला अनि अझै नचिनिएला, but it leads to eternal life, तर यसले चाहिँ अनन्तको जीवनमा पुर्याउँछ true freedom, अनि साँचो स्वतन्त्रतामा, and lasting peace. अनि सदाको लागि अनन्तको शान्तिमा। So, my dear friends, मेरो प्रिय मित्रहरू, now you know what it looks like when you follow God versus the world. तपाईँले अब देख्नुभयो यो परमेश्वरलाई पछ्याउँदा र संसारलाई पछ्याउँदा कस्तो हुन्छ भनेर देख्नुभयो। Thank you.